नमस्कार साथीहरू, शुभा ब्लग च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। र साथीहरू, आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु र यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई मेरो ब्रोइलर कुखुरा देखाउन गइरहेको छु। फार्म त नभनौं, फार्म हैन, ब्रोइलर कुखुरा देखाउन गइरहेको छु र एउटा ब्रोइलर ल्याएर काटेर पनि देखाउन गइरहेको छु। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। यहाँ चाहिँ मसिनो चल्लाहरू ल्याएर ब्रुडिङ गर्ने ठाउँ हो। चल्लाहरूलाई हुर्काउने 2 दिन 3 दिन हप्ता दिनसम्म राख्छ। नयाँ चल्ला राख्नको लागि यहाँ रेडी बनाएर राखेको छ। यो चाहिँ चल्लाहरू राख्ने ठाउँ हो। अब तपाईहरुलाई म ब्रोइलर देखाउन गइरहेको छु। आउनुहोस्। ल साथीहरू, म चाहिँ यहाँ ब्रोइलरको खोरमा आइसकेको छु। बाहिर पानी परिरहेको छ, त्यही भएर मैले बाहिरबाट खोरको भिडियो देखाइनँ तपाईहरुलाई। एकदमै पुरा पानी परिरहेछ। यो चाहिँ ब्रोइलरको सुलीहरू हो। यहाँ ब्रोइलरको भुस चारोहरू राखिएको छ भनेदेखि यहाँनिर मेरो पछाडि देख्नुहुनेछ ब्रोइलर। यो चाहिँ मेरो ब्रोइलर फार्म हो हैन। फार्म त नभनौँ, जे होस् थोरै ब्रोइलर पालेको छु। आउनुहोस् ब्रोइलर हेरौँ है त। यहाँ चाहिँ यो लगभग 28-30 दिन भयो होला। यो चाहिँ तपाईको अहिले 2-2.5 केजीको चाहिँ पुग्छ होला। यहाँनिर छ 40-45 दिन कटिसकेको छ यिनीहरू चाहिँ लगभग तपाईको 5-5.5 केजी 6 केजीसम्मको ब्रोइलरहरू छ यहाँनिर। अब एउटा गतिलो भालेलाई छानेर लगेर काट्नुपर्छ साथीहरू। आउनुहोस् है त, म भाले निकाल्छु। भाले निकालौँ भनेको त साथीहरू यसो हेरेको अलिक कमजोर सानो खालको नै 2टा बरु पोती लगेर काट्नु पर्यो भनेर पोती छान्दैछु। भाले भनेर पोती निकाल्यो भनेर चाहिँ नभन्नु होला साथीहरू है। ल साथीहरू, मैले कुखुरालाई घरमा ल्याइसकेको छु र अब त्यसलाई भुत्लाउनुको लागि पानी उमाल्न गइरहेको छु। पानी उम्लिँदै गर्छ। यहाँ काट्नको लागि म छुरीमा धार लगाउँदैछु। अब चाहिँ म साथीहरू कुखुरालाई काट्न गइरहेको छु। काटेको भिडियो देखाउनु मिल्दैन, त्यही भएर मैले यसलाई छोपेर काट्ने कोसिस गरेको छु। मैले ब्रोइलर काटिसकेको छु र अब यहाँ अलिकति फोहोर भएको छ, फोहोर सफा गर्दैछु। ब्रोइलरको जातै हो, जहाँ राखेँ त्यहीँनिर छेरिहाल्छ। यहाँ फोहोर भयो, त्यही भएर म सफा गर्न गइरहेको छु। र साथीहरू, अब यहाँ पानी मेरो तातिसकेको छ, उम्लिसकेको छ। अब यसलाई म त्यो ब्रोइलरमाथि तातो पानी हाल्दैछु र अब यसलाई भुत्लाएर सफा बनाउनुपर्छ।
ल हेर्नुहोस् त साथीहरू कति सफा भयो होइन त। यसै गरी सफा बनाउनु पर्छ। र अब म यिनीहरूको आन्द्रा भुँडी निकाल्न गइरहेको छु। र साथीहरू तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भनेदेखि लाइक गरिदिनु होला, केही सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।